हनीमुन अर्थात् विवाहपछि नवविवाहित जोडीले आफ्नो नयाँ वैवाहिक जीवनको सुरुवातलाई विशेष बनाउन सँगै जाने पहिलो यात्रा। अनि हनीमुन पिरियड भनेको चाहिँ विवाहपछिको सुरुवाती समय जहाँ सम्बन्धमा प्रेम धेरै हुन्छ, आशा धेरै हुन्छ अनि उत्साह पनि धेरै हुन्छ। एकअर्काका कमी कमजोरी भन्दा पनि राम्रा पक्षहरू बढी देखिन्छन्। सम्बन्धलाई समय दिइन्छ, बुझ्ने प्रयास गरिन्छ र भविष्यप्रति ठुलो अपेक्षा राखिन्छ। तर हनीमुन पिरियड केवल वैवाहिक जीवनमा मात्र हुँदैन, राजनीतिमा पनि हुन्छ। कुनै नयाँ सरकार बने पछाडि सुरुवाती केही समय सरकारलाई जनताले आशाको नजरले हेर्छन्। विपक्षी दलहरू पनि तत्काल आक्रामक रूपमा प्रस्तुत हुँदैनन्। मिडियाहरू पनि सरकारका हरेक निर्णयमाथि कठोर समीक्षा गर्न हतार गर्दैनन्। सरकारलाई आफ्नो योजना देखाउन र काम सुरु गर्न सबैले बेनिफिट अफ डाउट दिन्छन्। हो, राजनीतिमा पनि सरकारको यही सुरुवातको पिरियडलाई हनीमुन पिरियड भनिन्छ। अब समय अवधिकै कुरा गर्ने हो भने विश्वका धेरै लोकतान्त्रिक मुलुकमा नयाँ सरकारको सुरुवाती 100 दिनलाई हनीमुन पिरियडको रूपमा हेरिन्छ। 2082 साल चैत्र 13 गते गठन भएको यो सरकारको सुरुवाती 100 दिन अर्थात् हनीमुन पिरियड यही असार 21 गतेबाट सकिएको छ। सो यी 100 दिनमा सरकारले के गर्यो त? कुन बाचा पुरा गर्यो अनि कुन बाचा चाहिँ पुरा गर्न सकेन त? आजको यो भिडियोमा हामी बालेन सरकारको सुरुको 100 डेजलाई एनालाइसिस गर्दै तपाईलाई सरकारले के गर्यो त सुनाउने नै छौँ। सँगसँगै गर्नुपर्ने के गरेन त्यो पनि सुनाउँछौँ। प्रस्तुत छ हनीमुन पिरियड अफ बालेन सरकार। भिडियो सुरु गर्नुभन्दा पहिला लेट्स क्विकली टक अबाउट भिडियो कम्पिटिसन 2083 जसलाई कन्टेन्ट क्रिएटर अवार्डको रूपमा सोफा हब काठमाडौँले आयोजना गरेको छ। कन्टेन्ट क्रिएटर, भ्लगर, फिल्म मेकर, इन्फ्लुएन्सर्स या क्रिएटिभ माइन्ड भएको तपाईँहरू जो कोहीले पनि यो भिडियो कम्पिटिसनमा भाग लिन सक्नुहुनेछ र 25,000 देखि 1 लाख सम्मैको आकर्षक क्यास प्राइजहरू जित्न सक्नुहुनेछ। सो अब मिनिमम 30 सेकेन्डदेखि म्याक्सिमम 3 मिनटको सोफा हब काठमाडौँका उत्पादन, सोरुम, कस्टमर एक्सपिरियन्स, अफर जस्ता विषयमा आफ्नै शैलीमा भिडियो बनाउनुहोस् र फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक यी सबै प्लेटफर्ममा अपलोड गर्नुहोस्। भिडियोमा सोफा हब काठमाडौँका आधिकारिक 10 वटा अफिसियल ब्रान्चेसहरूमध्ये कम्तीमा एउटा ब्रान्चको स्पेसल मेन्सनका साथसाथै हरेक ब्रान्चमा अहिले भव्य रूपमा चलिरहेको सोफा हब मनसुन मेगा सेल अफरको कुरा इन्क्लुड गर्न नबिर्सिनुहोला। जसअनुरूप तपाईँले खरिद गरेको प्रोडक्टमा 15% डिस्काउन्ट, फ्री डेलिभरी र 15 वर्षको वारेन्टी पाउन सक्नुहुनेछ। भिडियो कम्पिटिसनमा भाग लिनको लागि अन्य थप रिक्वायरमेन्ट बुझ्नको लागि डिस्क्रिप्सनमा दिएको अफिसियल गुगल फर्म चेकआउट गर्न सक्नुहुन्छ र आगामी असार 30 सम्म भिडियो पठाइहाल्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1, जेनजी आन्दोलनको न्याय अधुरै। रामनवमीको दिन पारेर चैत्र 12 गते शुक्रबार बालेन शाहले देशको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरे। त्यसै दिन मन्त्री परिषदको पहिलो बैठक बस्यो र त्यो मिटिङमा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भन्ने निर्णय भयो। त्यही निर्णय अनुरूप गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा नेपाल प्रहरीले शनिबार राम्रोसँग उज्यालो हुन नपाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। पक्राउ परे पनि केपी ओली भने हिरासतमा जान मानेनन्। आफ्नो स्वास्थ्य अवस्थाको कारण देखाएर उनी अस्पताल भर्ना भए। कतिसम्म भने उनी अदालतमा पनि अस्पतालबाटै भिडियो कलबाट हाजिर भए। पछि सुप्रिम कोर्टले नै सरकारको यो सुरुको कदमको विरुद्धमा गएर केपी ओली र रमेश लेखकलाई हिरासतमा राखिराख्न नपर्ने भन्दै हिरासत मुक्त गर्न आदेश दियो। यसरी समातिएको 13 दिनमै उनीहरू छुटे। खासमा सरकार र न्यायालय बेग्ला बेग्लै बढी हुन्। सरकारले थप अनुसन्धान गर्न कसैलाई समातेर हिरासतमा राख्न पाउँछ, तर जेल नै चलान गर्ने कि नगर्ने अथवा त्यो व्यक्तिलाई कस्तो सजाय दिने भन्ने निर्णय चाहिँ अदालतले गर्ने हो र त्यसका निम्ति सरकारले अदालत समक्ष प्रमाणहरू पेश गर्नुपर्छ। सेप्टेम्बर 8 को घटनाको साँझ बालेनले केपी ओलीलाई टेरोरिस्टको संज्ञा दिएका थिए। तर अहिले उनी आफै प्रधानमन्त्री हुँदा उनको सरकारले ओलीको विरुद्धमा थप प्रमाण अदालतमा पेश गर्न सकेकै छैन। यसरी सरकारले घटनाको अनुसन्धानलाई अदालतसम्म प्रभावकारी रूपमा पुर्याउन नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद रमेश प्रसाईले त सदनमै आवाज पनि उठाएका थिए। जेनजी आन्दोलनका अभियुक्त द्वय, नरसंहारका अभियुक्त द्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय,
यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो, थ्याङ्क यू भेरी मच। अब जेनजी आन्दोलनकै घटनालाई लिएर पछि नेसनल ह्युमन राइट कमिसनले पनि रिपोर्ट सार्वजनिक गर्यो, जसमा पनि केपी ओली र रमेश लेखकलाई कारबाहीका लागि सिफारिस गरिएको थियो। त्यस्तै त्यो रिपोर्टमा चाहिँ घटनाको बारेमा थप अनुसन्धान गरेर दोषी देखिए कारबाही गर्नु भनेर राष्ट्रपाकै केही सांसददेखि इन्फ्लुएन्सर्स र जेनजी अगुवाहरू समेतको नाम थियो। अब कुनै पनि राजनीतिक आन्दोलनलाई ब्ल्याक एन्ड व्हाइट भनेर मात्रै व्याख्या गर्न सकिँदैन। यस्ता घटनामा सधैँ एउटा ग्रे एरिया हुन्छ। त्यसैले फरक राजनीतिक शक्ति र सरकारवालाले एउटै घटनालाई फरक दृष्टिकोणबाट व्याख्या गर्छन्। चुनावको समयमा एमाले यो आन्दोलनलाई हिंसात्मक र अराजक भन्दै आलोचना गर्यो, देश जलाउनेहरू भनिरह्यो। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन सरकारलाई जिम्मेवार ठहर गर्दै आन्दोलनको अपनत्व लियो। अब अहिले सर्वोच्च अदालतको आदेशपछि ओली र लेखक दुवै रिहा भइसकेका छन्। कार्की आयोग सँगसँगै राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। यी दुई आयोगले नै घटनालाई व्याख्या गर्दा धेरै कुरा सिमिलर नै राखे पनि हिंसा र यसका पात्रहरूलाई भने फरक तरिकाले व्याख्या गरेका छन्। त्यसपछि भने यो विषय दुवै पक्षबाट पहिला जस्तो जोडका साथ उठिरहेको देखिँदैन। एनएचआरसीको रिपोर्टले पहिलाको सरकार सँगसँगै वर्तमान सरकारतिर पनि औला उठायो। त्यही भएर अहिले समग्रमा जेनजी आन्दोलन नै एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङमा गएर सेलाको जस्तो देखिन्छ। च्याप्टर 2 मनी लन्ड्रिङमा सरकारको प्रहार। नेपाल अहिले एफएटिएफको ग्रे लिस्टमा छ। एफएटिएफ अर्थात् फाइनेन्सियल एक्सन टास्क फोर्स यो एउटा इन्टरनेसनल अर्गनाइजेसन हो जसले विश्वभर मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण, टेरोरिस्ट फाइनेन्सिङ यानि कि आतंकवादी गतिविधिमा हुने वित्तीय लगानी तथा अन्य अवैध आर्थिक कारोबार नियन्त्रण गर्न अन्तर्राष्ट्रिय मापदण्ड तय गर्छ। कुनै देशले ती मापदण्ड पूरा गर्न नसके त्यसलाई ग्रे लिस्टमा राखिन्छ। ग्रे लिस्टमा पर्दा विदेशी लगानी, अन्तर्राष्ट्रिय बैंकिङ, ऋण र विदेशी लगानीकर्ताको विश्वास समेतमा असर पर्छ। त्यसैले यो सरकार बनेपछि अनुसन्धानका केन्द्रमा मुख्यतः मनी लन्ड्रिङका ठूला केसहरू नै परे। गृहमन्त्री सुदन गुरुङको पहिलो कार्यकालको तेस्रो दिन नै पूर्व ऊर्जा मन्त्री दीपक बहादुर खड्का मनी लन्ड्रिङको केसमा पक्राउ परे। जेनजी आन्दोलनको क्रममा उनको बुढा नीलकण्ठको घरमा अकुत सम्पत्ति भेटिएकाले उनलाई थप अनुसन्धान गर्न पक्राउ गरिएको थियो। तर सर्वोच्च अदालतले उनलाई अनुसन्धानको लागि हिरासतभित्र राखिरहनु नपर्ने भन्दै 2 हप्तामै रिलिज गरिदियो। जे होस्, थुनामुक्त भए पनि अहिले उनीमाथि थप अनुसन्धान भइरहेकै छ। त्यस्तै जेनजी आन्दोलनकै क्रममा अकुत सम्पत्ति भेटिएका देउबा दम्पतिलाई पनि मनी लन्ड्रिङकै केसमा एरेस्ट वारेन्ट जारी गरिएको थियो। अब उनीहरू चाहिँ नेपाल बाहिर भएकाले इन्टरपोललाई रेड नोटिस जारी गर्न सरकारले पत्रचार गर्यो। तर पर्याप्त डकुमेन्ट नपुगेको भन्दै इन्टरपोलले रेड नोटिस जारी गर्न अस्वीकार गरिदियो। त्यसपश्चात देउबा पक्षहरूबाट नै सर्वोच्च अदालतमा सरकारको निर्णय विरुद्ध मुद्दा दायर भयो र सर्वोच्च अदालतले जिल्ला अदालत काठमाडौँले जारी गरेको पक्राउ पूर्ति नै खारेज गरिदियो। त्यस्तै मनी लन्ड्रिङकै केसमा सरकारको पहिलो हप्ता नै दीपक भट्ट पक्राउ परे। उनलाई मिडियाहरूमा नेपालको सबैभन्दा ठुलो बिचौलिया भनिँदैछ। उनी लगत्तै शङ्कर ग्रुपका चेयरम्यान शङ्कर अग्रवाल अनि जगदम्बा होल्डिङ्सका चेयरम्यान सुलभ अग्रवाल पनि मनी लन्ड्रिङकै विषयमा पक्राउ परे। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सिइओ ज्योति प्रकाश पाण्डे पनि स्मार्ट टेलिकमको केसमा पक्राउ परे। त्यस्तै गोल्छा ग्रुपका शेखर गोल्छा पनि मार्केट म्यानिपुलेसन र इन्साइडर ट्रेडिङको कसुरमा धितोपत्र बोर्डको सिफारिसमा पक्राउ परे। पछि केही दिनमा नै अदालतको आदेशको कारण उनी छुटे। तर पछि फेरि बिमा ऐन 2079 को कसुरमा समातियो र अहिले उनी हिरासतमै छन्। यो सरकार आएपछि मनी लन्ड्रिङकै केसमा समातिएका अहिलेसम्मकै सबैभन्दा ठुलो नाम हो विष्णु प्रसाद पौडेल। पूर्व उप प्रधानमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेल आफ्नो करिब 4 दशकको राजनीतिक अवधिमा 5 पटक त अर्थमन्त्री नै बनेका छन् भने टोटलमा 8 पटक मन्त्री बनिसकेका छन्। उनलाई मनी लन्ड्रिङकै केसमा सुर्खेतबाट असार 8 गते पक्राउ गरिएको थियो। उनीमाथि दीपक भट्ट लगायतसँगको साँठगाँठबाट अकुत सम्पत्ति आर्जन गरेको आरोप छ। यो भिडियो रेकर्ड गर्दासम्म विशेष अदालतले उनलाई 1 साताको लागि थुनामै राखेर अनुसन्धान गर्न समेत आदेश दिएको छ। अब यो अनुसन्धान चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसम्मै पुग्न सक्ने आकलन अहिले भइरहेको छ। अब यही विषयमा अरू थप को पक्राउ पर्छन् र
र पक्राउ परेकाहरू अन्ततः सजायसम्म पुग्छन् कि पुग्दैन त्यो त हेर्न बाँकी नै छ। तर एउटा कुरा चाहिँ स्पष्ट छ, नेपाल एफएटिएफको ग्रे लिस्टबाट बाहिरिन चाहन्छ भने यस्ता अनुसन्धान केवल पक्राउमै सीमित हुनु हुँदैन, अदालतबाट अन्तिम टुङ्गोसम्म पुग्नै पर्छ। च्याप्टर 3 मन्त्री फेरबदलको राजनीति। कुनै पनि सरकारको सफलता प्रधानमन्त्रीले मात्र निर्धारण गर्दैनन्। त्यो सरकारको मन्त्री परिषद कति सक्षम, कति स्थिर र कति अनुशासित छ भन्ने कुराले पनि निर्धारण गर्छ। त्यसैले अब एकपटक चाहिँ बालेन सरकारको पहिलो 100 दिनमा मन्त्रीहरूको टोली कतिको स्थिर रह्यो त्यो हेरौँ है त। सुरुमा बालेनले 16 सदस्यीय मन्त्री परिषद घोषणा गरेका थिए, तर शपथ ग्रहण हुनु अघि नै उद्योग मन्त्रीका लागि सिफारिस भएका अमरेश कुमार सिंहले मन्त्री नबन्ने निर्णय गरे। त्यसपछि 15 सदस्यीय मन्त्री परिषदले शपथ ग्रहण गर्यो। यो टोलीमा सबैभन्दा ज्येष्ठ मन्त्री 51 वर्षीय सोडी वाग्ले थिए अनि कुल 15 जना मन्त्री मध्ये 5 जना महिला थिए, अर्थात् मन्त्री परिषदको करिब 1/3 महिला मन्त्री थिए। तर सरकार गठन भएको 14औं दिनमै पहिलो मन्त्री परिवर्तन गर्नु पर्यो। श्रम मन्त्री दीपक शाहलाई राष्ट्रपालले मन्त्री पदबाट फिर्ता बोलायो। यसलाई पार्टीले आफ्नो राइट टु रिकलको पहिलो उदाहरणका रूपमा प्रस्तुत गर्यो। उनीमाथि आफ्नो पदको प्रयोग गर्दै आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बिमा बोर्डमा नियुक्त गर्न खोजेको आरोप लागेको थियो। तर त्यसपछि यो विषयमा थप अनुसन्धान अघि बढेन। वास्तवमा के भएको थियो भन्ने विषय पनि सार्वजनिक रूपमा स्पष्ट हुन सकेन। उनको ठाउँमा रामजी यादवलाई श्रम मन्त्री बनाइयो भने उद्योग मन्त्रालयको जिम्मेवारी गौरी कुमारी यादवले पाइन्। यसरी बालेनको मन्त्रीमण्डल 16 बाट 15 अनि फेरि 14 र फेरि 16 सदस्य बन्यो। त्यसको करिब 1 महिना पछाडि अर्को ठुलो घटनाक्रम भयो। गृहमन्त्री सुदन गुरुङमाथि आर्थिक अनियमितता सम्बन्धी प्रश्न उठ्न थाल्यो। त्यसपछि उनले अनुसन्धानका लागि बाटो खोल्न आफूले स्वेच्छाले राजीनामा दिएको बताएका थिए। यस विषयमा हामीले छुट्टै भिडियो बनाइसकेका छौँ, त्यसमा विस्तृत जानकारी छ, त्यसैले त्यो भिडियो थप जानकारीका लागि हेर्न सक्नु नै हुन्छ। यद्यपि अनुसन्धान समिति भने सरकार गठन भएको करिब 50 दिनपछि मात्र अथवा सुदनले राजीनामा गरेको 20-22 दिनपछि मात्र गठन भयो। समितिलाई अनुसन्धान गर्न 15 दिनको समय दियो। समितिले प्रतिवेदन बुझाए पछाडि सरकारले सुदन गुरुङलाई पूर्ण गृहमन्त्रीमा नियुक्त गर्यो। सोही दिन स्वतन्त्र सांसद महावीर पुनलाई पनि विज्ञान प्रविधि तथा नव प्रबन्धन मन्त्रीका रूपमा शपथ ग्रहण गराइयो। अब सुदन गुरुङको प्रतिवेदन चाहिँ सार्वजनिक गरिएको जस्तो देखिँदैन। यसरी पहिलो 100 दिनमै बाल्ने सरकारले 2 मन्त्री गुमाए। एकजना पार्टीको अनुशासनका कारण अनि अर्को चाहिँ अनुसन्धानका कारण पदबाट बाहिरिए। यद्यपि एकजना पूर्ण मन्त्री परिषदमै फर्किए। त्यसैले पहिलो 100 दिनमा बाल्ने सरकारको टोली पूर्ण रूपमा स्थिर भने रहन सकेन। यसलाई नै अस्थिरताको नयाँ रूपको रूपमा हेरिँदैछ। च्याप्टर 4 जनजीवनमा सरकार। अहिलेसम्म हामीले सरकारका ठुला राजनीतिक निर्णयहरूको कुरा गर्यौँ। को मन्त्री बन्यो, को हट्यो, कसलाई पक्राउ गरियो, कसलाई गरिएन। तर सरकारको मूल्याङ्कन चाहिँ यस्तै निर्णयहरूबाट मात्र हुँदैन। एउटा सामान्य नागरिकले आफ्नो दैनिकीमा सरकारलाई कति महसुस गर्न थाल्यो त्यो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले अब चाहिँ सरकारका जनजीवनसँग जोडिएका केही निर्णयहरू हेरौँ है त। पछिल्लो समयको एउटा सबैलाई छुने निर्णय भनेको चाहिँ आइतबार पनि सार्वजनिक बिदा हो। इन्धन सङ्कटको बेला सुरु गरिएको यो व्यवस्था अहिले पनि निरन्तर छ। यसलाई लिएर विद्यार्थीको पढाइ प्रभावित हुन सक्ने भन्दै केही अभिभावकहरूले चिन्ता व्यक्त गरे तापनि अर्कोतर्फ 2 दिनको छुट्टीले वर्किङ ग्रुपलाई केही राहत दिएको जस्तो देखिन्छ। बिस्तारै विकेन्डमा घुम्न जाने, छोटो यात्रा गर्ने र परिवारसँगै समय बिताउने कल्चर पनि बढ्दै गएको देखिन्छ। अब शिक्षाकै कुरा गर्नुपर्दा सरकारले पहिलो पटक एसईको नतिजा 1 महिनाभित्रै सार्वजनिक गर्न सफल भयो। कक्षा 12 को नतिजा पनि 35 दिनभित्रै सार्वजनिक गरियो। तर त्यसले अर्को समस्या निम्ताइदियो। एसईमा रिटोटलिङ गरेका मध्ये 5.63% विद्यार्थीको नतिजा चाहिँ फरक भएर आयो। कतै टोटल मार्क्स जोड्न छुटेको त कतै गलत इन्ट्री भएको पाइयो। कक्षा 12 को नतिजामा पनि यस्तै विवाद देखियो। उत्तर पुस्तिका राम्रोसँग परीक्षण नगरेको भन्दै विद्यार्थीहरू माइती घरमा प्रदर्शनमै उत्रिए र शिक्षा मन्त्रीको राजीनामा नै मागे। यही अवधिमा सरकारले एसई पछि सञ्चालन हुने ब्रिज कोर्स पनि बन्द गरिदियो। सरकारको तर्क थियो शिक्षामा सबैको समान पहुँच हुनुपर्छ र एसई पछि विद्यार्थीलाई केही समय ब्रेक पनि चाहिन्छ। अब डेली सर्भिसेसतिर लागौँ। पछिल्ला महिनामा सवारी चालन अनुमति पत्र अर्थात् लाइसेन्स पहिलाभन्दा छिटो छापिन थालेका छन्। केही जिल्लामा त हुलाक मार्फत लाइसेन्स र पासपोर्ट घरमै पुग्न थालेका छन्।
सरकार गठनसँगै सार्वजनिक हुलाक सेवालाई सरकारी कुरियर सर्भिसको रूपमा विकास गर्ने घोषणा गरिएको थियो। त्यसअनुसार अहिले हुलाकको कुरियर सेवा 60 जिल्लासम्म विस्तार भइसकेको छ। त्यस्तै नेपाल टेलिकममा डेटा सकिएर थप पैसा काटिँदासम्म पनि पहिला अलर्ट म्यासेज आउँदैन थियो। अहिले भने 90% डेटा सकिए पछाडि अलर्ट म्यासेज आउने सिस्टम क्रिएट गरिएको छ। त्यस्तै बिस्तारै सहकारी बचतकर्ताको पैसा पनि फिर्ता हुने गरी सरकारले कदम अघि बढाइरहेको छ। अब यो बाहेक यही सरकारको अवधिमा बजार अनुगमनमा पनि केही कडाई गरिएको देखियो। 3 चर्चित ब्रान्डका उत्पादनहरू डाबर हनी, नोभा आइसक्रिम र करेन्ट नुडल्सका सर्टेन ब्याचेसहरूलाई गुणस्तरसँग सम्बन्धित प्रश्न उठे पछाडि बजारबाट फिर्ता बोलाइयो। अब यी सामान्य चेन्जेसहरू बाहेक हामीले छुटाएका के चेन्जेस चाहिँ तपाईँले पनि महसुस गरिरहनु भएको छ त? सरकार तपाईँसँग कति नजिक या टाढा भएको अनुभव भइरहेछ त? कमेन्टमा भन्नु होला है त। च्याप्टर 5 संस्थागत सुधारको प्रयास। सरकार भनेको चिज चाहिँ टेम्पररी हो। आज एउटा दलको सरकार हुन्छ, भोलि अर्कै दलको सरकार हुन्छ। तर देशका इन्स्टिट्युसन्सहरू भने पर्मानेन्ट हुन्छन्। सरकार परिवर्तन हुँदैमा न्यायालय, विश्वविद्यालय, आयोग, नियामक निकाय वा सरकारी संयन्त्रहरू परिवर्तन हुँदैनन्। त्यसैले कुनै पनि सरकारले आफ्ना नीति भन्दा पनि संस्थाहरूलाई कसरी सञ्चालन गर्न खोज्यो भन्ने कुरा लङ रनमा अझ महत्त्वपूर्ण हुन्छ। यही अवधिमा सरकारले एउटा ठुलो निर्णय चाहिँ गरेको छ। अघिल्लो सरकारले विभिन्न 150 भन्दा बढी सार्वजनिक निकायमा नियुक्त गरेका करिब 1200 पदाधिकारीलाई एउटै अध्यादेश मार्फत सरकारले पदमुक्त गरिदियो। सरकारको तर्क थियो अब यस्ता नियुक्तिहरू खुला प्रतिस्पर्धा मार्फत हुनुपर्छ। त्यसपछि ती पदका लागि नयाँ आवेदन समेत खुला गरियो। तर सबै ठाउँमा यो निर्णय सहज भने भएन। विश्वविद्यालयका पदाधिकारीहरू पनि हटाइएपछि दैनिक कामकाजमै असर पर्न थाल्यो। त्यसपछि नयाँ नियुक्ति नहुँदासम्म उनीहरूलाई अस्थायी रूपमा पूर्ण जिम्मेवारीमा फर्काइयो। यसले सरकारको निर्णयहरू कतै हतारमा पो हुँदैछ कि भन्ने पनि देखायो। त्यस्तै नेपालको राजदूत नियुक्ति प्रणालीलाई पनि केही परिवर्तन गर्न खोजिँदैछ। विगतमा राजनीतिक भागभण्डा वा व्यक्तिगत पहुँचका आधारमा नियुक्ति हुने गरेको भनेर यो विषय आलोचित हुने गर्थ्यो। यसपटक भने सरकारले खुला प्रतिस्पर्धाबाट राजदूत छनौट गर्ने प्रक्रिया अघि बढाएको छ। 13 देशका लागि खुलाइएका 13 जना एम्बासेडरको पोस्टको लागि करिब 3000 एप्लिकेन्ट्स परेका छन्। सो सरकारले अब 3000 जनाबाट 13 जना एम्बासेडर छान्नुपर्ने हुन्छ। त्यस्तै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सम्बन्धी प्रक्रिया पनि अगाडि बढाइयो। सम्पत्ति शुद्धिकरण विभागले सम्बन्धित व्यक्तिलाई तोकिएको अवधिभित्र आफ्नो सम्पत्तिको विवरण उपलब्ध गराउन सूचना जारी गरेको छ। यी सबै निर्णयहरूको एउटै उद्देश्य देखिन्छ, नियुक्ति प्रक्रिया अनि सार्वजनिक निकाय र राज्यका संस्थाहरूलाई पहिलाभन्दा बढी पारदर्शी र प्रतिस्पर्धी बनाउने। यद्यपि अब यस्ता सुधारहरू कागजमै मात्र सीमित रहन्छन् कि व्यवहारमै पनि संस्थागत परिवर्तन ल्याउँछन्, त्यसको उत्तर भने आगामी वर्षले मात्र दिन्छ। च्याप्टर 6 संविधान संशोधनको बहस। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि नै एउटा ठुलो वाचा गरेको थियो। यदि 2/3 आयो भने संविधान संशोधन गरिनेछ। अब बालेन सरकार गठन भएकै दिन मन्त्री परिषदले पारित गरेको 100 बुँदे सुशासन तथा सुधार कार्य सूचीमै संविधान संशोधन सम्बन्धी बहस पत्र तयार गर्न एउटा कार्यदल गठन गर्ने निर्णय गरियो। त्यस लगतै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल बनाइयो। तर कार्यदल गठनमै अर्को बहस पनि सुरु भयो। प्रश्न थियो संविधान संशोधन जस्तो संवेदनशील विषयमा कार्यदलको नेतृत्व प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले गर्ने कि पूर्व प्रधान न्यायाधीश, संवैधानिक कानुनका विज्ञ वा संविधानविदहरूले गर्ने? यो विषयमा सरकारभित्रै पनि प्रश्न उठ्न थाल्यो। रासपाकै सांसद अमरेश कुमार सिंहले एउटा सार्वजनिक कार्यक्रममै संविधान संशोधनको नेतृत्व गर्ने व्यक्तिको योग्यता र अनुभवमाथि प्रश्न उठाउँदै सोधे, हु इज असीम शाह? कुन प्रदेशमा असीम शाहको सरकार छ? हु इज असीम शाह? यो बुझिन कि कहाँको संविधान संशोधन हुन्छ, कसले गर्छ, प्रक्रिया के? म यो बुझ्दैछु, राजनीतिक रूपले बुझ्छु, राजनीतिक बुझ्छु। संविधान संशोधन हुने बेला पनि छैन, हुँदैन। यो देशको संविधान संशोधन हुने, अर्को देशको छ भने पूर्वमा पनि सुन्न पाएँ। किनकि मेरो सिग्नेचर बिना त मेरो जति चाहियो दुई चाहियो, त्यो दुईटै हाउसमा चाहियो। प्रदेशलाई केही गर्नु छ भने प्रदेशको पनि सहमति चाहियो। कुन प्रदेशमा असीम शाहको सरकार? खासमा नेपालको संविधान संशोधन गर्न प्रतिनिधि सभाबाट मात्र पुग्दैन, राष्ट्रिय सभाले पनि पारित गर्नुपर्छ र प्रदेश सभाहरूको पनि समर्थन आवश्यक पर्छ। अहिलेको अवस्थामा भने रासपाको राष्ट्रिय सभामा एउटा पनि सिट छैन अनि 7वटै प्रदेशमा उसको एउटा पनि सिट छैन। त्यसैले संविधान संशोधन कानुनी भन्दा पनि राजनीतिक सहमतिमा बढी निर्भर हुन्छ।
यस्तै विवाद नै विवादका बीच पनि कार्यदलले भने आफ्नो काम अघि बढाइ नै रहेको छ। विभिन्न राजनीतिक दल, पूर्व प्रधानमन्त्री तथा अन्य सरकारवालासँग पनि छलफल भइरहेको छ। यही संविधान संशोधनको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जेनजी प्रतिनिधिहरूसँग छलफल गर्न सार्वजनिक रूपमा निम्तो समेत दिएको थियो। तर जेनजी समूहका धेरै प्रतिनिधिले उक्त छलफलमा सहभागी हुन अस्वीकार गर्दै छलफल नै बहिष्कार गरिदिए। यसबीच राष्ट्रसभाको हालै सम्पन्न पहिलो महाधिवेशनले पनि संविधान संशोधनलाई आफ्नो मुख्य एजेन्डामध्ये एउटा बनाउन खोजेको छ। प्रत्यक्ष कार्यकारी प्रमुख, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेश तथा स्थानीय तहको पुनर्संरचना र राष्ट्रिय सभालाई गैरदलीय विज्ञहरूको संस्था बनाउने अनि उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने जस्ता प्रस्तावहरू राष्ट्रसभाले अघि सारेको छ। अब संविधान संशोधनको बहस सुरु त भएको छ, तर बहस सुरु गर्नु र संविधान संशोधन गर्नु एउटै कुरा होइन। किनभने संविधान एउटा पार्टीले एक्लै परिवर्तन गर्न सक्ने दस्तावेज होइन। त्यसका लागि व्यापक राजनीतिक सहमति अपरिहार्य हुन्छ। त्यसैले राष्ट्रसभाले उठाएको संविधान संशोधनको बहस व्यवहारमा साँच्चीकै अगाडि बढ्छ कि यो फलामको चिउरा चपाए सरह हुन्छ, त्यो चाहिँ समयले नै देखाउनेछ। च्याप्टर 7 विश्व मञ्चमा बालेन। जेनजी आन्दोलनपछि नेपालले विश्वको ध्यान अभूतपूर्ण रूपमा आफूतिर तान्यो। पछिल्ला वर्षहरूमा विश्वका विभिन्न देशहरूमा जेनजी आन्दोलनहरू भएका हुन्। कतै आन्दोलनहरू दमनमा परे, कतै आन्दोलनले सरकार परिवर्तन त गरायो, तर त्यस पछाडिको राजनीतिक सङ्क्रमण लामो समयसम्म चलिरह्यो। हाम्रै छिमेकी बङ्गलादेशमा पनि सरकार परिवर्तन भयो, अन्तरिम सरकार पनि बन्यो, तर त्यस पछाडिको राजनीतिक यात्रा भने अपेक्षा अनुरूप सहज भएन। नेपालमा भने आन्दोलनपछि सरकार परिवर्तन भयो, अन्तरिम सरकार बन्यो र सबैभन्दा मेन कुरा भनेको चाहिँ समयमै चुनाव सम्पन्न भयो र चुनाव पछाडि एउटा नयाँ राजनीतिक शक्ति सरकारको नेतृत्वमा पुग्यो। यही कारणले नेपालको राजनीतिक परिवर्तनलाई अन्तर्राष्ट्रिय रूपमा पनि चासोका साथ हेरिरहेको थियो। त्यसमाथि बालेन शाह अहिले सिटिङ हेड अफ दि गभर्मेन्टहरू मध्ये सबैभन्दा कान्छा प्रधानमन्त्री हुन्। उनी परम्परागत राजनीतिबाट होइन, एकदमै डिस्रप्टिभ वेमा सामाजिक सञ्जालबाट उदाएका नेता हुन्। त्यसैले नेपालभित्र मात्र होइन, विदेशमा पनि उनीप्रति ठुलो उत्सुकता देखियो। इन्टरनेसनल मिडियाहरू, इन्डिपेन्डेन्ट रिसर्चरहरू तथा विभिन्न देशका विश्वविद्यालयका विद्यार्थीले पनि नेपालको यो राजनीतिक परिवर्तनलाई अध्ययन गर्न थाले। टाइम म्यागजिनले त बालेन्द्र शाहलाई सन् 2026 का प्रभावशाली 100 व्यक्तिहरूको सूचीमा नै समावेश गर्यो। सरकार गठनपछि बालेनको कूटनीतिक शैली पनि चर्चाको विषय बन्यो। भारतबाट औपचारिक भ्रमणको निमन्त्रणा आए पनि उनले तत्काल भारत भ्रमण गरेनन्। त्यस्तै विदेशी राजदूत तथा अन्य देशका प्रतिनिधिसँग भेटघाट गर्ने शैलीका कारण पनि सिंहदरबारमा विदेशी प्रभाव घटाउन खोजिएको भन्दै बालेनकै प्रशंसा भयो। तर अन्तर्राष्ट्रिय छवि केवल नयाँपनले मात्र बन्दैन, यदि बनेको छ भने पनि धेरै समय टिक्दैन। त्यसका लागि विषयवस्तुको गहिरो अध्ययन, कूटनीतिक भाषा र सार्वजनिक अभिव्यक्तिमा स्पष्टता उत्तिकै आवश्यक हुन्छ। यही क्रममा संसदमा सीमा विवादबारे बोल्ने क्रममा प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिए। लाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। सामान्यतः राष्ट्रियताको विषयमा देशभित्र राजनीतिक दलहरू र इभन जनताहरू पनि धेरै हदसम्म एउटै धारमा देखिन्छन्। तर प्रधानमन्त्रीको यो अभिव्यक्ति पछाडि भने बहस विभाजित बन्यो। केहीले प्रधानमन्त्रीको अभिव्यक्तिलाई समर्थन गर्दै त्यसका प्रमाणहरू खोज्न थाले, अर्कोतर्फ धेरैले प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठाए। तर त्योभन्दा दुःखको कुरा चाहिँ प्रधानमन्त्रीकै अभिव्यक्ति पश्चात सुस्तावासीहरूले भारतीय सुरक्षाकर्मीबाट आफूहरूलाई फेरि दुःख पाउन थालेको भन्दै लालपूर्जा र नेपाली नागरिकताको माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा धरना दिइरहेका छन्। यही बहसको क्रममा प्रधानमन्त्रीले संसदमै इङ्ल्यान्ड गभर्मेन्ट भन्ने शब्द प्रयोग गरिदिए। टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरू अब दुई देशको विवादमा तेस्रो पक्षलाई ल्याउने अथवा यही सीमा विवादका डिफ्रेन्ट टेक्निकलिटीका विषयहरूमा अरू कुनै भिडियोमा इनडेप्थमै चर्चा गर्न सकिएला। तर संवैधानिक र कूटनीतिक रूपमा इङ्ल्यान्ड गभर्मेन्ट भन्ने शब्द प्रयोग गरिँदैन। इङ्ल्यान्ड युनाइटेड किङडम भित्रको एउटा देश हो। इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्ड मिलेर युनाइटेड किङडम बनेको छ।
त्यसैले औपचारिक रूपमा युके गभर्मेन्ट वा ब्रिटिस गभर्मेन्ट या कहिलेकाहीँ टु फर्मल नै हुने हो भने इङ्ग्लिस गभर्मेन्टसम्म भनिएला। प्रधानमन्त्रीले सदनभित्र दिएको यस्तो अभिव्यक्ति र त्यस दिनको उनको शैलीले फरेन डिप्लोमेसी र जियो पोलिटिक्स प्रतिको उनको बुझाइ एकदमै सर्फेसियल छ कि क्या हो भनेर धेरैले शङ्का गरे। नेपाल जस्तो जियो पोलिटिकली सेन्सिटिभ देशको प्रधानमन्त्रीको हरेक शब्द कूटनीतिक सन्देश पनि हुन्छ। त्यसका लागि प्रधानमन्त्रीलाई इतिहास, अन्तर्राष्ट्रिय सम्बन्ध, भूगोल र कूटनीतिक भाषाको गहिरो बुझाइ अपरिहार्य हुन्छ। बालेन सरकारले पहिलो 100 दिनमा विश्वको ध्यान नेपालतर्फ तान्न सफल भए तापनि त्यो ध्यानलाई दीर्घकालीन विश्वास, प्रभाव र नेतृत्वमा बदल्नका लागि चाहिँ अबका दिनमा प्रधानमन्त्रीको कूटनीतिक परिपक्वता सबैभन्दा ठुलो परीक्षाको विषय बन्ने देखिन्छ। च्याप्टर 8 सुस्ताएको अर्थतन्त्र। सरकारको 100 दिनमा सुशासन र प्रशासनिक सुधारका केही प्रयासहरू देखिए पनि आर्थिक क्षेत्रमा भने सरकारले अपेक्षा अनुरूपको परिणाम दिन सकेको देखिँदैन। बैंकिङ प्रणालीमा तरलता सहज भए पनि निजी क्षेत्रको मनोबल बढाउन, नयाँ लगानी आकर्षित गर्न र रोजगारी सिर्जना गर्ने वातावरण बनाउन सरकारले अझै सङ्घर्ष गरिरहेको देखिन्छ। आर्थिक अवस्थालाई मापन गर्ने धेरै सूचकहरूमध्ये सेयर बजार पनि एउटा महत्त्वपूर्ण सूचक हो। सेयर बजारले अर्थतन्त्रको सम्पूर्ण चित्र त देखाउँदैन, तर लगानीकर्ताको आत्मविश्वास र भविष्यप्रतिको अपेक्षालाई केही हदसम्म रिफ्लेक्ट भने गर्छ। गत चैत्र 13 गते सरकार गठन हुँदा नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से परिसूचक करिब 2950 अङ्कमा थियो। यो भिडियोको यो भाग रेकर्ड गर्दासम्म अर्थात् असार 16 गते नेप्से 2608 अङ्कमा झरेर बन्द भएको छ। अर्थात् सरकारको पहिलो 100 दिनको अवधिमा नेप्से करिब 342 अङ्कले घटेको देखिन्छ। यो अवधिमा लगानीकर्ताको कुल सम्पत्तिमा पनि करिब 4 खर्ब 80 अर्ब रुपियाँ बराबरको गिरावट आएको अनुमान गरिएको छ। यही कारणले धेरै लगानीकर्ताले सरकारबाट स्पष्ट आर्थिक रोडम्याप, निजी क्षेत्रलाई उत्साहित गर्ने नीतिगत सन्देश र पुँजी बजारप्रति स्पष्ट प्रतिबद्धता नदेखिएको गुनासो गरिरहेका छन्। त्यस्तै अर्थमन्त्रीले प्राइभेट सेक्टरलाई एकदमै पुस गर्ने गरी बजेट आएको भने तापनि व्यवहारमा भने निजी क्षेत्रको आत्मविश्वास अझै पूर्ण रूपमा फर्किएको देखिँदैन, अझ कति त झन् डराएको अवस्था छ। हामीसँगकै केही इन्फर्मल डिस्कसनहरूमा केही ठुला उद्योगीहरूले नै नेपालबाट लगानी बाहिर लगिरहेको र थप लगानी यो अवस्थामा नगर्ने समेत भनिरहेका छन्। त्यस्तै उदयपुर सिमेन्ट उद्योगका कर्मचारीहरू 14 महिनादेखि तलब नपाएको भन्दै आन्दोलनमा छन्। अर्कोतर्फ भारतले नेपाली चियाको इम्पोर्टमा कडाई गरे पछाडि इलाम र झापाका धेरै चिया उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। यसको प्रत्यक्ष असर सयौं रोपनीमा चिया खेती गर्ने किसानहरूदेखि करोडौं रुपियाँ लगानी गरेर उद्योग सञ्चालन गर्ने व्यवसायसम्मलाई परेको छ। यसरी समग्रमा सरकारको पहिलो 100 दिनमा काठमाडौँ बाहिर खासै ध्यान नै नगएको गुनासोहरू पनि लिभ एक्सपिरियन्सेसहरूबाटै आउन थालेको छ। मलाई एकदम मनबाट चित्त दुखेको रिस उठेको चाहिँ जुन अलरेडी स्ट्याब्लिस्ड बुढानीलकण्ठ स्कुल जस्तो स्कुललाई चाहिँ 15 करोड बजेट छुट्याइएको छ एकदम अडिटोरियम हैन अडिटोरियम बनाउनको लागि रे। अनि यो मेरो छेउको यो स्कुल चाहिँ कुन चाहिँ देशको परेछ? यो पनि नेपालकै स्कुल हो नि त हैन कि? अब हैन हाम्रो देश भनेको चाहिँ खालि मेजर सिटी मात्रै हाम्रो देश हो, गाउँको बारेमा हामी पुरै गर्दैनौँ भनेर भन्नुभयो भने बरु गाउँको मान्छेहरू हामी त्यही अनुसारले काम गर्छौँ हैन। तर यस्तो यो चराले आँची गरेको जस्तो बजेट गाउँमा पठाएर त अब बाटो पनि बनाउनु पर्ने छ, सिँचाइ पनि गर्नुपर्ने छ, बत्ती बिजुलीको कुराहरूदेखि लिएर कृषिदेखि लिएर हरेक कुरा गर्नुपर्ने छ। अनि 50 लाखमा के गर्ने? 50 लाखमा बाटो बनाउन पनि पुग्दैन, पुल बनाउन पनि पुग्दैन, केही बनाउन पुग्दैन। अनि टुक्रे बजेट भयो अनि कहिले काम नहुने। च्याप्टर 9 लोकतन्त्रको भविष्य। सुरुमा चितवन महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो अभिव्यक्तिलाई सुन्नुहोस् है त। सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यू खोज्न जरुरी हुन्छ। त्यहाँ न्यू खोज्छौँ हामी र त्यो न्यू खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घण्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घण्टा मात्रै होइन 5 वर्ष गर्छौँ। उनी भन्छन् आवश्यक परे अख्तियारलाई 5 घण्टा होइन 5 वर्षै सोधपुछ गर्छु। अब प्रधानमन्त्रीको त्यो भाषण सुन्दै गर्दा राष्ट्रसभा प्रतिनिधिहरूले गडगड ताली बजाए। तपाईँलाई पनि सामाजिक सञ्जालमा त्यो स्पिच हेर्दै गर्दा रमाइलो लाग्यो होला, लभ रियाक्ट गर्नुभयो होला।
ताली नै पिट्थ्यौँ जय भयो होला। तर यसो गर्दै गर्दा तपाईँले प्रधानमन्त्रीको गलत कार्यमा ताली पिट्ने मात्र होइन, प्रधानमन्त्रीलाई यस्तै कार्यहरू गर्न हौस्याउँदै पनि हुनुहुन्छ। अब यसमा हामीले आफैलाई एउटा प्रश्न सोध्नुपर्ने बेला आएको छ, आखिर यस्तो गलत अभिव्यक्तिमा पनि हामी किन सहजै ताली बजाउँछौँ त? यही विषयलाई फ्रान्सेली समाजशास्त्री गुस्तेव ली बोनले सन् 1895 मा प्रकाशित द क्राउड पुस्तकमा व्याख्या गरेका छन्। उनको तर्क थियो, भिडमा मानिसले व्यक्तिगत रूपमा सोचे जस्तो निर्णय गर्दैन। समूहको भावना, उत्साह र माहौलले व्यक्तिको निर्णयलाई प्रभावित गर्न सक्छ। त्यसैले राजनीतिक सभा, आन्दोलन वा ठुलो जनसमूहमा मानिसहरू कहिलेकाहीँ व्यक्तिगत रूपमा भन्दा पनि समूहको प्रभावमा प्रतिक्रिया दिन्छन्। त्यसैले प्रधानमन्त्रीले स्पिच दिइरहँदा हुटिङ चलिरहेको, ताली बजिरहेको त्यो माहौलमा तपाईँले पनि भिडले जसरी नै बिहेभ गर्नु स्वाभाविक हो। सदनमा प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको छ भन्दै गर्दा सांसदहरूले ताली पिट्नु अनि त्यो न्युज सामाजिक सञ्जालमा आउँदै गर्दा तपाईँले पनि लभ रियाक्ट गर्नु, यो सबै क्राउड साइकोलोजी नै हो। म्युजिसियनहरू अथवा ठुलो स्टेजमा पर्फर्म गर्ने व्यक्तिहरूले यही क्राउड साइकोलोजी बुझेका हुन्छन् र तपाईँलाई पार्ट अफ कम्युनिटीको फिलिङ दिएर तपाईँको इन्डिभिजुअलिटी ध्वस्त पार्दै क्राउडमा बदलिदिन सक्छन्। म्युजिक ब्याकग्राउन्डबाटै आएका प्रधानमन्त्रीलाई यो टेक्निकबारे मजाले थाहा छ जस्तो देखिन्छ, अथवा कम्तीमा उनका कार्यहरू अथवा स्टेज पर्फर्मेन्सहरू, स्पिचेसहरू चाहिँ क्राउड साइकोलोजीसँग जोडेर हेर्न मिल्छ। अब फेरि अख्तियारकै कुरा गर्नुपर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालको एउटा संवैधानिक निकाय हो। यो कुनै मन्त्रालयको अन्डर पर्दैन। प्रधानमन्त्री वा मन्त्री परिषदलाई यसले रिपोर्टिङ गरिरहनु पर्दैन। संविधानमा यसलाई इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल बडीको रूपमा व्याख्या गरिएको छ, जसले प्रधानमन्त्रीले नै आफ्नो पावरको दुरुपयोग गरी भ्रष्टाचार गरेको छ या छैन भनेर छानबिन गर्न पाउँछ। त्यसैले प्रधानमन्त्रीले सार्वजनिक रूपमा अख्तियारलाई 5 वर्षसम्म सोधपुछ गर्छु भन्नु भनेको स्वाभाविक रूपमा आपत्तिजनक हो। यसरी इन्डिपेन्डेन्ट बडिजहरूलाई पब्लिक इभेन्टबाटै चुनौती दिने अनि सदन पनि बहिष्कार गर्ने लगायतका प्रधानमन्त्रीका पछिल्ला गतिविधिहरूले सरकार संस्थाभन्दा पनि, इन्स्टिट्युसन भन्दा पनि व्यक्ति केन्द्रित हुँदै गएको हो कि भन्ने प्रश्न उब्जन्छ। संस्थाभन्दा व्यक्ति केन्द्रित हुनु भनेको अटोक्रेसी हो। यसरी संवैधानिक संस्थाको स्वतन्त्रता जोगिएन भने देशले अर्को ठुलो सङ्कट बेहोर्नुपर्छ। संविधान नै डेमोक्रेसीको फाउन्डेसन हो, तर संविधानले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्दैन। लोकतन्त्रको सबैभन्दा ठुलो रक्षक भनेकै सचेत नागरिक हुन्। जुन दिन हामी व्यक्तिलाई प्रश्न गर्न छोड्छौँ र संस्थाभन्दा व्यक्तिलाई ठुलो मान्न थाल्छौँ, त्यही दिन लोकतन्त्रको वास्तविक परीक्षा सुरु हुन्छ। इतिहासले बारम्बार देखाएको छ, संस्थाहरू एकै दिन ढल्दैनन्, एकै दिन कमजोर हुँदैनन्। नागरिकले प्रश्न गर्न छोडे पछाडि बिस्तारै कमजोर हुँदै जान्छन्। यही कुरा यानि कि इतिहास, भिडको मनोविज्ञान र लोकतन्त्र बीचको सम्बन्ध बुझ्न चाहनुहुन्छ भने जजमेन्ट एट नरमबर्ग भन्ने चलचित्र एकपटक अवश्य हेर्नुहोला। नाजी जर्मनीमा संस्थाहरू कसरी बिस्तारै कमजोर हुँदै गए, व्यक्ति पूजा कसरी बढ्यो र त्यसले एउटा समाजलाई कहाँ पुर्यायो भन्ने प्रश्न त्यो चलचित्रले उठाउँछ। युट्युबमै अभाइलेबल त्यस्तो राम्रो मुभीलाई आज हामीले हाम्रो इन्ड स्क्रिनमै राखिदिएका छौँ। बाँकी कन्भर्सेसन त्यस पछाडि गरौँला। हस्त, थ्याङ्क यू फर वाचिङ।